सत्य तथ्य सूचना समाचार गीत संगीत मनोरञ्जन के एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार म दिपेन्द्र। आजको यस भिडियोमा हामीले केही नयाँ सुपरहिट चलचित्रहरू अब विभिन्न एप्स र युट्युब र टेलिभिजन मार्फत आउँदै छन् त्यसको बारेमा एक्सक्लुसिभ रूपमा जानकारी दिन गइरहेका छौं। कृपया यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीले पस्केका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् लागौं आजको विषयवस्तुतर्फ। 2075 चैत्र 15 गते रिलीज भएको सेलिब्रिटी ज्योतिष हरिहर अधिकारी द्वारा अभिनीत सुमर लभ अब तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा हेर्न पाउनुहुने भएको छ। यस चलचित्र तपाईहरुले आगामी चैत्र 24 गते अर्थात अप्रिल 6 तारिखका दिन आइफ्लिक्स एपबाट हेर्न पाउनुहुने भएको छ। आइफ्लिक्सले दिएको आधिकारिक जानकारी अनुसार यस चलचित्र अब तपाईहरुले अप्रिल 6 अर्थात चैत्र 24 गते सोमबारबाट आफ्नो मोबाइलमा सजिलैसँग निशुल्क रूपमा हेर्न पाउनुहुने भएको छ। चलचित्रमा ज्योतिष हरिहर अधिकारी र नवनायिका क्रिस्टिन पौडेलको प्रेम वियोग र युद्धको कथालाई देखाइएको छ। वास्तविक जीवनमा समेत ज्योतिषको काम गर्दै आएका हरिहर यो चलचित्रमा पनि सोही भूमिकामा छन् तर यसमा उनले एक युवतीलाई प्रेम गरेका छन् जसका लागि उनी मर्न र मार्न समेत तयार भएको देखिएको छ। पर्दीप कुमार उदयको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा राजाराम पौडेल, सरोज खनाल, राजा राजेन्द्र पोखरेल, पर्दीप बास्तोला, सूर्य थापा लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। चलचित्रलाई सन्तोष बाबु लोहनीले निर्देशन गरेका हुन् भने धर्मराज शर्मा सुवेदी निर्माता रहेको चलचित्रमा रामेश्वर कार्कीको छायांकन, अभिमन्यु निरविको पटकथा तथा संवाद, वन नेपाल स्टन्ट टिमको एक्सन, बनिसा र भवेन्द्र अधिकारीको सम्पादन छ। यस चलचित्र ठिकठाक रूपमा चलेको थियो र तपाईहरुले यस चलचित्र अब सजिलैसँग आगामी सोमबार अर्थात चैत्र 24 गतेबाट आइफ्लिक्स एपबाट सजिलैसँग निशुल्क रूपमा हेर्न पाउनुहुने भएको छ। यता 2075 कै सुपरहिट चलचित्र यात्रा पनि तपाईहरुले आइफ्लिक्स एपबाट हेर्न सक्नुहुनेछ। यस चलचित्र आइफ्लिक्समा आइसकेको छ। चलचित्र 2075 चैत्र 29 बाट प्रदर्शनमा आएको थियो र चलचित्र निकै सफल रूपमा रहेको थियो। केशव भट्टराईको प्रस्तुतिमा निर्माण भएको यस चलचित्रमा सलिम मान बानिया, मल्लिका महत, सलोन बस्नेत, जानवी बस्नेत, विशाल कटुवाल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। यो चलचित्र मल्लिकाको डेब्यू चलचित्र हो। चलचित्रमा सलिन र मल्लिकाको प्रेमलाई प्रस्तुत गरिएको छ। चलचित्रको कथा पटकथा तथा निर्देशन सम्राट साकेको रहेको छ भने सुशील पोखरेलको लगानी रहेको यस चलचित्रमा विक्रम प्राजजुली, रामचन्द्र घिमिरे, मुक्ति तिमिलसिना सहनिर्माता रहेका छन्। सर्जुमान लीगल कार्यकारी निर्माता रहेको यस चलचित्र निर्माण गर्न लामो समय लागेको थियो। यसमा संजय लामाको छायांकन र बनिसाको सम्पादन रहेको थियो। यो सलिम मान बानियाको दोस्रो चलचित्र हो र यस चलचित्र 2075 को सुपरहिट चलचित्रको रूपमा अगाडि आएको थियो। त्यसैगरी अब तपाईहरुले चर्चित उपन्यास समर लभबाट बनाइएको चलचित्र समर लभ पनि अब सजिलैसँग हेर्न पाउनुहुने भएको छ। तपाईहरुले यस चलचित्र डिसम सिनेमाघर 888 मा हेर्न पाउनुहुने भएको छ। यस चलचित्रलाई बुडा सुपर डिजिटलले अनलाइन ओभरसिज खरिद गरेको थियो। यस चलचित्रलाई अब तपाईहरुले सजिलैसँग डिसमको च्यानल नम्बर 888 मा सजिलैसँग शुल्क तिरेर हेर्न सक्नुहुनेछ। यस चलचित्र 2075 माघ 25 गते प्रदर्शनमा आएको थियो। यस चलचित्रमा सुबिन भट्टराईको चर्चित उपन्यास समरलमा आधारित रहेर यस चलचित्र बनाइएको थियो। मुस्कान ढकालको निर्देशन रहेको यस चलचित्रमा सुरज सिंह ठकुरी, रेवती क्षेत्री, आशिष पिया, नम्रता सापकोटा लगायतका कलाकारको मुख्य भूमिका रहेको थियो। यसैगरी तपाईहरुले डिसमको सिनेमाघर 888 मा फागुन 9 गते प्रदर्शन भएको सर्वाधिक सफल चलचित्र आमा पनि 2076 साल चैत्र 14 गतेबाट 325 रुपैयाँ तिरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी आइफ्लिक्समा नयाँ चलचित्रहरू तपाईले हेर्न सक्नुहुनेछ। आइफ्लिक्समा नयाँ चलचित्रहरूमा कबड्डी कबड्डी कबड्डी, पञ्चे बाजा, माया फिल्म, जात्रै जात्रा जस्ता सुपरहिट चलचित्रहरू तपाईले हेर्न सक्नुहुनेछ। र त्यसैगरी युट्युबमा पनि नयाँ चलचित्रहरू आइरहेका छन्। युट्युबमा बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट पोइ पर्यो काले, त्यसैगरी हाइलाइट्स नेपालको युट्युब च्यानलबाट पञ्चे बाजा, ओएसआर डिजिटलको युट्युब च्यानलबाट अनुराग र प्रेम दिवस चलचित्रहरू तपाईले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन्दु यो त थियो केही सुपरहिट चलचित्रहरू अब सजिलैसँग तपाईहरुले विभिन्न एप्स र विभिन्न युट्युब च्यानल र त्यसैगरी टेलिभिजनमा हेर्न पाउनुहुनेछ। त्यस सम्बन्धी एक्सक्लुसिभ रूपमा हामीले तपाईलाई जानकारी प्रस्तुत गर्यौं। तपाईलाई यस जानकारी कस्तो लाग्दछ कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरु कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनु होला। नयाँ चलचित्र युट्युबमा कहिले आउँछ, कुन एपमा आउँछ त्यसको अपलपलको अपडेट हामीले तपाईहरुलाई दिने नै छौं। त्यसको लागि तपाईहरुले सत्य तथ्य सूचना समाचार गीत संगीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन बटन सब्सक्राइब गरेर नबिर्सनु होला कि सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ आजको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार